You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालबाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइभ टु योर स्टाइल वेलनेस मल नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। अब राजनीतिक संक्रमण धेरै नलम्बिने। नेकपा प्रचण्ड नेपाल पक्षले सुभाष नेमाङलाई स्थायी कमिटीबाट निलम्बन गर्ने निर्णय। थप 87 जनामा कोरोना पुष्टि। संघीय संसदका सांसदहरूलाई कोरोना भाइरस विरुद्धको खोप दिन सुरु। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब राजनीतिक संक्रमण धेरै नलम्बिने बताउनु भएको छ। कोरोना विरुद्धको भ्याक्सिन लगाउन सिभिल अस्पताल पुग्नुभएका प्रचण्डले यही फागुन 23 गते संसदको अधिवेशन भएकोले 23 गतेपछि सबै राजनीतिक संक्रमण क्लियर हुने बताउनुभयो। उहाँले ऐन कानुन नियम अनुसार प्रक्रिया अनुसार नै आफूहरू अघि बढ्ने धारणा राख्नुभयो। त्यस्तै उहाँले सर्वोच्चको फैसलाले संविधान र लोकतन्त्रको विजय भएको जिकिर गर्नुभयो। फरक प्रसङ्गमा उहाँले कोरोना खोप आउनुले मानव जातिको नै जित भएको भन्दै खोप लगाउन आग्रह गर्नुभयो। राजनीतिक संक्रमण के हुन्छ भन्ने जो चिन्ता सर्वत्र व्याप्त थियो नेपाली जनतामा, त्यो सर्वोच्च अदालतको फैसलाले संविधान, सिस्टम, लोकतन्त्रको विजय भयो र अब चाहिँ राजनीति पनि ट्र्याकमा जान्छ भन्ने कुराको पहिलो सुनिश्चितता सर्वोच्च अदालतको फैसलाले गर्यो। यो ठुलो कुरा हो। निरङ्कुशतामाथि, स्वेच्छाचारितामाथि, अहङ्कार र दम्भमाथि न्याय, स्वतन्त्रता र लोकतन्त्रको जित भयो। अर्को कुरा तपाईँले सोध्नुभएको यो चाहिँ होइन, अर्को हो, मैले बुझेको छु। अर्कोको 23 गते पर्खिनुहोस्, सब क्लियर। 23 गतेपछि सब क्लियर। कति दिन जस्तो भन्दा निकै चासोका साथ हेरिएको हुनाले कहिलेसम्म जस्तो लाग्ला? अब आवश्यक न्यूनतम समय त लाग्छ। हाम्रो संविधान, ऐन कानुनको व्यवस्था अनुसार प्रक्रियामा जाँदा लाग्ने समय बाहेक अरू केही पनि लाग्छ। धन्यवाद है। पहिलो कुरा त अरूलाई लागेको देख्दा अलिक दुख्छ होला भने जस्तो लागेको थियो मलाई। आफैले लाग्दा त्यो खोप लागेको मैले थाहै पाइनँ। कति बेला खोप्नुहुन्छ होला भनेको त भइसक्यो भन्नुभयो। किनभने यो बडो सरल रहेछ। कसैले पनि कुनै खालको तनावमा रहनुपर्ने आवश्यकता छैन, सहज ढङ्गले हुन्छ भनेर म भन्न चाहन्छु। पहिलो कुरा त। दोस्रो कुरा, कोभिड महामारीले विश्वव्यापी रूपमा जुन आतङ्क थियो मानव जातिमाथि, अब यो खोपको आविष्कार भइसकेपछि र यो प्रमाणित भइसकेपछि अब मानिसले फेरि एकचोटि खराब तत्त्वका विरुद्ध या विषाणुका, जीवाणुका विरुद्ध विजय हासिल गरेको महसुस भएको छ मलाई। आफूले खोप लाउँदै गर्दा र अरू सबैले पनि खोप लगाएको हेर्दै गर्दा यो मानिसहरूको फेरि प्रकृतिमाथि विजयको एउटा नयाँ सिँढीमा मान्छे पुग्यो भने जस्तो अनुभूति भएको छ। र म सबै नेपाली दिदीबहिनी दाजुभाइहरूलाई बिना हिचकिचाहट सहज ढङ्गले यो खोपको प्रयोग गर्न र स्वस्थ रहन म विशेष रूपले अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु र सबैको दीर्घायु र सुस्वास्थ्यको शुभकामना पनि व्यक्त गर्छु। उहाँले बुधबार कोरोना विरुद्धको खोप लगाउनु भएको हो। नेकपा प्रचण्ड नेपाल पक्षले सुभाष नेमाङलाई स्थानीय कमिटीबाट निलम्बन गर्ने निर्णय गरेको छ। बुधबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको केन्द्रीय कमिटी बैठकले नेकपा संसदीय दलका उपनेता समेत रहेका नेमाङलाई स्थायी कमिटीबाट निलम्बन गर्ने निर्णय गरेको हो। बैठकले 3 दिनभित्र दलको उपनेताबाट समेत राजीनामा गर्न निर्देशन दिएको नेता भीमबहादुर रावलले जानकारी दिनुभयो। त्यस्तै केही दिन अघि नेकपा संसदीय दलका नेता समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीबाट मुख्य सचेतकको जिम्मेवारी पाएका विशाल भट्टराईलाई केन्द्रीय सदस्यबाट निलम्बन गर्दै निर्णय बैठकले गरेको छ। त्यस्तै शहरी विकास मन्त्री प्रभु शाह, प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापा, कर्ण थापा, शान्ता चौधरी र महेश बस्नेतलाई पनि 6 महिना निलम्बन गर्ने निर्णय गरेको छ। बैठकले प्रधानमन्त्री ओलीको कदमलाई असंवैधानिक र आलोकतान्त्रिक भन्ने सबै
दलहरूलाई संयुक्त सरकारका लागि अपिल गर्ने पनि निर्णय गरेको छ। त्यस्तै बैठकले सबै नेताहरूलाई पार्टीको पक्षमा फर्कन आग्रह गर्दै बिना पूर्वग्रह जिम्मेवारी दिइने पनि निर्णय गरेको छ। पार्टीको आधिकारिकताबारे निर्वाचन आयोगले हालसम्म केही निर्णय नगरेकोमा पनि बैठकले खेद व्यक्त गरेको छ। नेता रावलले ढिलो न्याय दिनु भनेको न्याय नदिनु बराबर भएको बताउनुभयो। बैठकले आफूलाई सुरक्षा खतरा भएको भनेर दिएको अभिव्यक्ति षड्यन्त्रपूर्ण र गैर जिम्मेवारी रहेको निष्कर्ष निकालेको छ। त्यस्तै प्रधानमन्त्री ओली एक क्षण पनि प्रधानमन्त्री पदमा बसिरहन नमिल्ने कुरामा बैठकको जोड नेता रावलले बताउनुभयो। अहिलेको वर्तमान परिस्थितिको बारेमा अध्यक्ष द्वयबाट केन्द्रीय कमिटीका सदस्यहरूलाई महत्त्वपूर्ण जानकारी गराउनु भएको छ र अहिले जुन दुईटा महत्त्वपूर्ण विषयहरू हाम्रो सामु छन्, एउटा निर्वाचन आयोगमा हामीले जुन धेरै समय अगाडि निवेदन दिएका थियौँ र हाम्रो पार्टी केन्द्रीय कमिटीको अत्यधिक बहुमतको निर्णय अनुरूप हामीले तत्काल पार्टीको आधारिकताका सम्बन्धमा उठेको विवादलाई निरूपण गर्न र निर्णय दिनको लागि हामीले जुन जानकारी मागेका थियौँ, तत्सम्बन्धमा अहिलेसम्म हामीले कुनै जानकारी प्राप्त नगरेको हुनाले पुनः हामीले तत्सम्बन्धमा के भइरहेको छ भन्ने कुरा जानकारी पाउनुको लागि पुनः हामीले तत्सम्बन्धमा आवश्यक पत्राचार वा जे गर्नुपर्छ हामी गर्ने भन्ने निर्णय हामीले गरेका छौँ। र सँगसँगै अहिले जुन प्रतिनिधि सभाको बैठकको सन्दर्भ छ, यस बैठकका सन्दर्भमा नेपालको संविधान, लोकतन्त्र र जनतामाथि प्रहार गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा प्रतिनिधि सभा विघटन गर्ने जुन असंवैधानिक निर्णय भएको थियो त्यसलाई बदर गरेर सम्मानित सर्वोच्च अदालतले गरेको ऐतिहासिक फैसलाको बैठकले हार्दिक स्वागत गरेको छ र त्यसको लागि धन्यवाद ज्ञापन गरेको छ। र त्यो ऐतिहासिक फैसलाले जसरी संविधानको सर्वोच्चतालाई स्थापित गरेको छ र त्यो संवैधानिक सर्वोच्चतालाई स्थापित गराउनको लागि त्यसमा योगदान पुर्याउनु हुने सम्बन्धित न्यायमूर्तिहरू, कानुन व्यवसायीहरू, नागरिक समाज, पत्रकार, सम्पूर्ण जनसमुदाय जसले यसमा योगदान गर्नुभयो र हाम्रो संविधानमाथि जुन प्रहार भएको थियो त्यो प्रहारलाई निरस्तर तुल्याउनु भयो, उहाँहरू सबैलाई बैठकले हार्दिक धन्यवाद ज्ञापन गरेको छ। र त्यसको साथसाथै हाम्रो पार्टी केन्द्रीय कमिटीका कतिपय सदस्यहरूले पार्टीको विधान विपरीत र पार्टीको हाम्रा नीति विपरीत, हाम्रा मान्यता विपरीत आफ्ना गतिविधिहरूलाई तीव्र पारेको देखिएकोले थप केही सदस्यहरूलाई अनुशासनको कारबाही गर्ने बैठकले निर्णय गरेको छ। त्यसमा नेपाल कम्युनिस्ट पार्टी नेकपा थाई कमिटीका सदस्य एवं सङ्घीय संसद दलका उपनेता सुभाष चन्द्र नेमाङले पार्टीको अन्तरिम विधान 2075 को धारा 61 क अन्तर्गतका 1 देखि 5 र 14 नम्बर आकर्षित हुने गरी गम्भीर रूपमा अनुशासन उल्लङ्घन गर्नुभएकोले उहाँलाई पार्टीको अन्तरिम विधान 2075 को धारा 61 ख को 1, 7 र 8 बमोजिम स्थायी कमिटीको सदस्यबाट 6 महिनाका लागि निलम्बन गर्ने साथसाथै उपनेताको पदबाट तुरन्त राजीनामा दिनुको लागि उहाँलाई निर्देशन दिने निर्णय गरेको छ। र त्यस्तै गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपाको हाम्रो केन्द्रीय कमिटीका सदस्य एवं प्रतिनिधि सभाका सदस्य विशाल भट्टराईले हालसालै जनतामा भ्रम सिर्जना गर्ने र हाम्रो प्रतिनिधि सभाका सदस्यहरू र अन्य केन्द्रीय कमिटीका सदस्यको बीचमा पनि भ्रम सिर्जना गर्ने र गलत सूचना प्रवाह गर्ने काम गर्नुभएकोले उहाँलाई पार्टीको अन्तरिम विधान 2075 को धारा 61 क र अघि नै मैले उल्लेख गरेका 1 देखि 5 र 14 नम्बर 1 देखि 5 र 14 नम्बर आकर्षित हुने गरी उहाँले पनि अनुशासनको उल्लङ्घन गर्नुभएको हुनाले उहाँलाई पार्टीको अन्तरिम विधान 2075 को धारा 61 ख को 1, 7, 8 अनुसार केन्द्रीय कमिटीको सदस्यबाट निष्कासन गर्ने र उहाँलाई प्रतिनिधि सभाको सदस्यको जिम्मेवारी पार्टी विधान अनुरूप निर्वाह गर्न र यस्तो पार्टी विरोधी गतिविधिमा नलाग्न उहाँलाई निर्देशित गर्ने निर्णय गरेको छ। साथै हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको अन्तरिम विधानको व्यवस्था अनुसार सङ्घीय संसदका सदस्यहरूलाई सदस्यबाट निष्कासित गर्नको लागि हाम्रो संसदीय दलले बोर्ड गठन गर्नुपर्छ र त्यो बोर्डले सिफारिस गरेपछि केन्द्रीय कमिटीले निर्णय गरेपछि मात्रै त्यो सदस्यता समाप्त हुन्छ। तर उहाँले यसबारेमा पनि कुप्रचार गर्नुभएको छ र यदि केन्द्रीय कमिटीले निर्णय गर्नु पर्यो भने यहाँहरूलाई थाहा छँदैछ हाम्रो पार्टी केन्द्रीय कमिटीमा हामी अत्यधिक बहुमतमा छौँ। त्यस्तो निर्णय गर्नुपर्ने अवस्थामा हामी नै निर्णय गर्छौँ र त्यसकारण यस्तो खालको गलत जुन प्रचार गरिएको छ त्यसलाई पनि केन्द्रीय कमिटीको बैठकले स्पष्ट गरेको छ। र नेपाल कम्युनिस्ट पार्टी हाम्रो नेकपा केन्द्रीय कमिटीका अन्य केही सदस्यहरू जो हामीले केही समय अगाडि पार्टीबाट कारबाही गरेका तत्कालीन अध्यक्ष केपी शर्मा ओलीको निर्देशनमा अनेक प्रकारका गलत कुराहरू गर्ने, मर्यादालाई पनि नागेर जाने यस्तो काम गरिरहनु भएको छ। त्यसमा अहिले प्रभु शाह, महेश बस्नेत, कर्णबहादुर थापा, शान्ता चौधरी, सूर्य थापालाई
पार्टीको अन्तरिम विधान 2075 को अघि नै मैले उल्लेख गरेको धारा 61 को क अन्तर्गतका 1 देखि 5 र 14 नम्बर आकर्षित हुने गरेर उहाँहरूले पनि अनुशासन उल्लङ्घन गर्नुभएकोले उहाँहरूलाई पनि केन्द्रीय कमिटीको सदस्यबाट 6 महिनाको लागि निलम्बन गर्ने निर्णय गरेको छ। र सम्मानित सर्वोच्च अदालतले नेपालको संविधान र लोकतान्त्रिक प्रणालीको पक्षमा स्वागतयोग्य फैसला गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5 गते गर्नुभएको प्रतिनिधि सभा विघटनको निर्णयलाई असंवैधानिक ठहर गर्नुको साथसाथै उहाँले संवैधानिक नैतिकता समेत कायम नराखेको स्पष्ट गरिसकेका छ। आफूले स्वेच्छाचारी किसिमले गरेको प्रतिनिधि सभाको विघटन तथा आगामी वैशाख महिनामा आम निर्वाचन गर्ने निर्णय उचित भएको भन्दै आउनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको यस सम्बन्धी निर्णय र भनाइ गलत साबित भइसकेपछि तत्काल प्रधानमन्त्रीको पदबाट राजीनामा दिनुपर्ने उहाँको कर्तव्य हुन्थ्यो त्यो सामान्य नैतिकताभित्र पर्थ्यो। तर त्यो नैतिकता र मर्यादाको कुनै ख्याल नगरी पदमा टाँसिरहने उहाँको कार्यको बैठकले निन्दा गरेको छ र साथै उहाँका गुटका मानिसहरूले सर्वोच्च अदालतको फैसलाले प्रधानमन्त्रीलाई पदबाट उल्टै राजीनामा नगर्न निर्देशन दिएको छ भन्ने जस्तो गलत र गैरजिम्मेवार अभिव्यक्ति दिएकोमा त्यसको बैठकले भत्सना गरेको छ। साथै प्रधानमन्त्रीबाट आफूलाई सुरक्षा खतरा भएको भनेर भनिदिएको अभिव्यक्ति षड्यन्त्रपूर्ण र गैरजिम्मेवार रहेको ठहर गर्दै यस्तो अभिव्यक्ति दिई अयोग्यता र अनुत्तरदायी चरित्र थप प्रदर्शन गरे बापत समेत प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्री जस्तो गरिमामय पदमा एक क्षण पनि रहन नमिल्ने कुरामा यो बैठकले जोड दिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय कमिटीको अत्यधिक बहुमत सदस्यहरूको सहभागितामा बसेको विधिवत बैठकबाट निर्णय गरी पार्टीको अधिकृतताको सम्बन्धमा अविलम्ब निर्णय गरिदिन हुन पटक पटक हामीले निर्वाचन आयोगमा निवेदन दिएको, त्यहाँ हामीले प्रतिनिधि मण्डल गएर कुराकानी गरेको यहाँहरूलाई विदितै छ। तर अहिलेसम्म पनि हाम्रो पक्षमा केन्द्रीय कमिटीको अत्यधिक बहुमत हुँदाहुँदै हामीले नेपालको कानुन बमोजिम, लोकतान्त्रिक मर्यादा र मान्यता बमोजिम हामीले त्यस्तो माग गर्दा गर्दै पनि अहिलेसम्म त्यसमा कुनै स्पष्ट निर्णय जानकारी नआएकोमा हाम्रो केन्द्रीय कमिटीको बैठकले त्यसमा खेद प्रकट गरेको छ र तत्काल राज्यको कानुन, नेपाल कम्युनिस्ट पार्टी नेकपाको अन्तरिम विधान 2075 र लोकतान्त्रिक प्रणाली र मान्यता अनुरूप निष्पक्ष एवं न्यायसङ्गत निर्णय गर्न निर्वाचन आयोग समक्ष हाम्रो बैठकले पुनः जोरदार माग गरेको छ। लोकतन्त्रको स्वच्छ विकास र सुदृढीकरणको लागि निर्वाचन आयोगको निष्पक्ष तथा कानुन सम्मत भूमिका महत्त्वपूर्ण रहेको कुरा हामीले मानेका छौँ र त्यो तथ्यलाई मनन गर्नुको साथसाथै अब यो ढिला न्याय दिनु भनेको अन्ततः यो न्याय नदिनु सरह हो भन्ने कुरालाई समेत सम्बन्धित निकायले ध्यान दिनुपर्छ भन्ने कुराको पनि बैठकले स्मरण गराएको छ। जति पनि हाम्रा केन्द्रीय कमिटीका पदाधिकारीहरू वा सदस्यहरू र संसदीय दलका पदहरू रिक्त रहेका छन् तत्सम्बन्धमा मैले अघि भने जस्तै ती सबै कुराहरूमा यथा समयमा निर्णय गर्नुको लागि थाई कमिटी र सचिवालयले गृह कार्य गरेर अनि उपयुक्त समयमा त्यतातर्फ पाइला चाल्ने कुरा पनि बैठकमा भएको छ। आज केन्द्रीय कमिटी बैठकमा कतिजना उपस्थित हुनुहुन्थ्यो होला? त्यो बैठक त मैले त्यहाँ हस्ताक्षरको हेर्नुपर्छ, तर यसमा अत्यधिक बहुमत सदस्यहरूको उपस्थिति छ र अहिले कतिपय कमिटीहरू हस्ताक्षर गरि नै रहनु भएको हुनाले मैले त्यसलाई अन्तिम त भन्न सकिनँ। तर बहुमतभन्दा पनि धेरै अत्यधिक सङ्ख्यामा केन्द्रीय कमिटीका सदस्यहरूको उपस्थिति रहेको छ। 23 गते बस्ने संसद बैठकमा कसरी प्रस्तुत हुने र अन्य दलहरूसँग छलफलका लागि स्थायी र सचिवालय बैठकलाई केन्द्रीय कमिटी बैठकले अधिकार दिएको रावलले जानकारी दिनुभयो। केन्द्रीय कमिटी बैठकमा 280 जना केन्द्रीय सदस्यहरूले हस्ताक्षर गरेका छन्। नेकपाका कुल 441 जना केन्द्रीय सदस्य मध्ये 280 जनाले हस्ताक्षर गरेका हुन्। बैठकमा सो पक्षका अध्यक्ष प्रचण्डले चीन र भारतका लागि कम्फर्टेबल सरकार भनेर दिएको अभिव्यक्ति गलत ढङ्गले प्रचार गरिएको बताउनु भएको नेता रावलले जानकारी दिनुभयो। नेपालमा बुधबार थप 87 जनामा कोरोना पुष्टि भएको छ। देशको विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 87 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,74,381 पुगेको छ। त्यसै थप 62 जना कोरोना मुक्त भएका छन् भने हालसम्म नेपालमा 2,70,605 जनाले कोरोना जितेका छन्। त्यस्तै मन्त्रालयले नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या पुनः अत्याधिक गरेको छ, जस अनुसार थप 233 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 3010 पुगेको छ। नेपालमा हाल 766 जना आइसोलेसनमा र 59 जना क्वारेन्टाइनमा छन्। हालसम्म 21,73,511 वटा PCR गरेको मन्त्रालयले जनाएको छ।
सँगै संसदका सांसदहरूलाई कोरोना भाइरस विरुद्धको खोप दिन सुरु गरिएको छ। बुधबारदेखि सिभिल अस्पताल नयाँ बानेश्वरमा प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूलाई कोरोना विरुद्धको खोप दिन थालिएको हो। पहिलो दिन सभामुख अग्निप्रसाद सापकोटा, नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल लगायतका सांसदहरूले खोप लगाएका थिए। कोभिड-19 विरुद्धको खोप लगाइसकेपछि सभामुख सापकोटाले कोभिड-19 विरुद्ध पूर्ण विजय हासिल गर्न सकिन्छ भन्ने विश्वास पैदा भएको बताउनुभयो। उहाँले खोप वैज्ञानिक अनुसन्धानबाट प्रमाणित भएका कारण निर्धक्क भएर सबैले लगाउनेमा विश्वास व्यक्त गर्नुभयो। सभामुख सापकोटाले सांसदहरूलाई खोप लगाउन गरिएको व्यवस्थापन राम्रो रहेको पनि जिकिर गर्नुभयो। तपाईँको यो उत्साहपूर्ण सहभागिताका लागि उत्साहित देखाएको छ। माननीय मन्त्रीज्यू लगायत मैले चाहिँ व्यवस्थित छ भन्ने नै सोचेको थिएँ। मैले सोचेको भन्दा पनि बढी व्यवस्थित र खोप लाउँदाखेरि मैले थोरै चाहिँ अलिक असहज हुन्छ कि भन्ने सोचेको थिएँ। बिल्कुल असहज र त्यो चाहिँ मैले फाइदा भएको छ। खोप लाउने बेला हुँदैछ भन्दै गर्दाखेरि खोप सिद्धिसक्यो। त्यसकारण त्यो असाध्य सहज छ र म यहाँ प्रवेश गरेदेखि सिभिल हस्पिटलमा खास गरी यो खोपको एरियामा प्रवेश गरेदेखि सबै कुरा व्यवस्थित छ र मलाई खुसी लाग्यो। खोप आएको एक महिना चाहन्छु धेरै अभ्यास लागिसकेको छ। मैले यो चाहिँ सफल हुँदैछ र पूर्ण रूपमा सफल हुन्छ भन्ने मलाई विश्वास छ। असर प्रभावबारे त अब मैले भर्खर लाउँदैछु होइन, त मैले सबै कुरा भन्नु त अगाडि होला। तर मलाई खोप लगाइसकेपछि अहिले मेरो अनुभूति चाहिँ के छ भने यो बहुत सहज छ होइन। यो वैज्ञानिक अनुसन्धानबाट प्रमाणित भएको भएपछि यसमा पुरै चाहिँ निर्धक्क भएर सबैले लाए हुन्छ। किनभने यो विज्ञानको कुरा हो। विज्ञान अब हजारौँ लाखौँमा अलिअलि कहिलेकाहीँ त्यो हुने कुरा हुन्छ, तर यो पूर्ण रूपमा सफल हुन्छ र वैज्ञानिक प्रयोगबाट सफल हुन्छ। सम्पूर्ण नेपालीहरूले कुनै पनि चाहिँ गाउँ बराबरको पनि हिचकिचाहट नगरिकन लाउँदा हुन्छ र हाम्रो व्यवस्थापन पनि त्यही अनुसार प्रतिनिधि सभा बैठक बस्नु अघि संसद सचिवालयले सांसद, कर्मचारी, मर्यादा पालक लगायतलाई खोप लगाउने व्यवस्था गरेको हो। ललितपुर र सिन्धुपाल्चोकमा सांस्कृतिक सम्पदा पुनर्निर्माणका लागि भारत सरकारले करिब 24.5 करोड आर्थिक सहयोग गरेको छ। ललितपुर स्थित ज्येष्ठ वर्ण महाविहार तथा सिन्धुपाल्चोक स्थित सुलीभ्याङ गुम्बा र सोर्माथाङ गुम्बा निर्माणका लागि बुधबार भारतीय राजदूतावासको विकास साझेदारी तथा पुनर्निर्माण प्रभागका प्रमुख राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको केन्द्रीय परियोजना कार्यान्वयन इकाइ का परियोजना निर्देशकले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। त्यसैगरी राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र सफल बोलपत्रदाता बीच ठेक्का सम्झौतामा हस्ताक्षर समेत भएको दूतावासले जनाएको छ। इन्डियन नेसनल ट्रस्ट फर आर्ट एन्ड कल्चर हेरिटेजले ज्येष्ठ वर्ण महाविहारको पुनर्स्थापनाका लागि प्राविधिक सहयोग प्रदान गर्नेछ भने बाँकी दुई परियोजनाको कार्यान्वयन केन्द्रीय परियोजना कार्यान्वयन इकाइले गर्नेछ। व्यवसायी 11,74,800 2072 सालको विनाशकारी भूकम्पले क्षति पुर्याएको यी सांस्कृतिक क्षेत्रको पुनर्निर्माण भारत सरकारको पुनर्निर्माण अनुदान कार्यक्रम अन्तर्गत हुने बताइएको छ। ललितपुर प्रहरी माताहत स्थापना भएको महानगरीय प्रहरी प्रभाग बालकुमारीको नवनिर्मित भवनको उद्घाटन भएको छ। नवनिर्मित भवनको प्रहरी अतिरिक्त महानिरीक्षक हरिबहादुर पालले उद्घाटन गर्नुभएको हो। उद्घाटनपछि बोल्दै उपत्यका प्रहरी प्रमुख पालले प्रहरीले आम नागरिकको सुरक्षा गर्न सके मात्र भवन स्थापनाले सार्थकता पाउने उल्लेख गर्नुभयो। त्यस्तै ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले स्मार्ट सिटी सफल बनाउन सुरक्षा क्षेत्रको ठूलो भूमिका हुने बताउनुभयो। उहाँले आफ्नो भवनको उचित सम्भार आफैले गर्नुपर्नेमा जोड
दिनुभयो। त्यस्तै ललितपुर प्रहरी प्रमुख एसएसपी किरण वज्राचार्यले नयाँ भवन निर्माणपछि उक्त मनोवनका साथ जनताको सुरक्षामा उत्रन मद्दत मिल्ने विश्वास व्यक्त गर्नुभयो। यो भवन अहिले भर्खर हामी तल माथिसम्म पुगेर हेर्यौँ। हेर्दाखेरि यसको डिजाइन ज्यादै राम्रो छ। दक्षिणी मोहरा पूर्वी मोहरा पुरा एकदमै घाम लाग्ने किसिमको छ, छिमेकीले अग्लो घर नबनाएसम्म। र त्यसपछि सायद अहिले गाह्रो पर्छ होला, तरै पनि यसको डिजाइन चाहिँ राम्रो छ, एकदमै राम्रो डिजाइन गरिएको छ। र मैले योभन्दा पहिला हाम्रो जावलाखेल प्रभागको एउटा भवन बनाउँदाखेरि त्यहाँ पनि मैले एकचोटि अनुरोध गरेको थिएँ। त्यो के भने नि, हामी चाहिँ भवन बनाउँछौँ, नयाँ नयाँ विदेशीहरूले पनि प्रोजेक्ट बनाइदिन्छ अनि नेपाल सरकारले हस्तान्तरण गर्छ। त्यो हस्तान्तरण गरिसकेपछि त्यो भवनको त्यो संरचनाको चाहिँ एक किसिमले चाहिँ बिग्रन सुरु हुन्छ, एकदमै द्रुत गतिले बिग्रिन्छ। कारण के त भन्दाखेरि हाम्रोमा मेन्टेन गर्ने हाम्रो चलन राम्रो छैन। चिपालु गुठीको भवनमा स्थापना भएको र 2072 साल असोज 14 गते मन्त्री परिषदको निर्णयबाट प्रहरी नायब निरीक्षक 1, प्रहरी सहायक निरीक्षक 2, प्रहरी हवलदार 8 र प्रहरी जवान 23 गरी जम्मा 34 जनाको दरबन्दी कायम भएको यस बालकुमारी मन्दिरको संरक्षण समितिको जुन भवन छ, भवनमा बस्दै आइरहेको, भवनको अभावको अवस्थामा, आफ्नो स्वयं भावको अवस्थामा बस्दै आइरहेको स्थिति अवस्थामा सरकारवालाहरू निकायहरूको पहलमा मिति 2073 साल मङ्सिर 6 गते महानगरीय प्रहरी प्रभाग बालकुमारीको नाममा ललितपुर महानगरपालिका वडा नम्बर 9 स्थित मनहरा पुलको नजिक यस किता नम्बर 993 मा 12 आना जग्गा प्राप्त भई पश्चात नेपाल सरकार राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट यस नयाँ भवन निर्माणको लागि बजेट विनियोजन भई निर्माण कार्य सम्पन्न भएको र आज यसै भवनको उद्घाटन भइरहेको बेहोरा सम्पूर्णमा म अनुरोध गर्न चाहन्छु। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण कोषको सहयोगमा झण्डै 2 करोड लागतमा निर्माण भवन 2वटा थुनुवा कक्ष सहित 11वटा कोठा रहेका छन्। चालकको लापरवाहीका कारण जीपको ठक्करबाट आफ्ना सहपाठीको मृत्यु भएको भन्दै विद्यार्थीहरूले बुधबार ललितपुरको जावलाखेलमा प्रदर्शन गरेका छन्। एकान्त कुनाको आकाशे पुल नजिकै सडक पार गर्ने क्रममा ठक्कर दिएपछि गाडीले ब्याक गरेर सहकर्मीको ज्यान लिएको भन्दै कोटेश्वर बहुमुखी क्याम्पसका विद्यार्थीले जावलाखेलमा सडक अवरुद्ध गरेर प्रदर्शन गरेका छन्। बुधबार बिहान 567 नम्बरको जीपको ठक्करबाट कोटेश्वर क्याम्पसमा अध्ययनरत 19 वर्षकी अन्जु दाहालको मृत्यु भएको थियो। न्यायको माग गर्दै जावलाखेल चोकमा सडकै छेकेर विरोध गर्नु परेको विद्यार्थीहरूले बताएका छन्। बागडोलमा हाम्रो बिए फर्स्ट इयर पढ्ने अन्जु दाहाल बहिनीलाई बुलेरो गाडीले जबरजस्ती ब्याग सारेर हानेर आज हामी यो विरोध कार्यक्रम निकालेका छौँ। हामीले जडीबुटीदेखि यहाँ जावलाखेल चौकीमा उसलाई छुनेको भएको कारणले पाटन हस्पिटलमा हाम्रो बहिनीको डेथ भएको थियो। पाटन हस्पिटल हुँदै यहाँ आएर विरोध ल्याली निकालेका थियौँ। अनि यहाँ हामीले एउटा मात्रै बाटो छेकेका थियौँ। अनि हाम्रो क्याम्पसको सरहरूलाई भित्र जान पुलिस चौकीमा निष्कर्षको लागि जान नदिएर हामीले पुरै बाटो अवरुद्ध गरेका हौँ। जबसम्म निष्कर्ष आउँदैन हामी पुरै बाटो अवरुद्ध गर्ने भन्ने नारा लाएर बसिरहेका छौँ। निष्कर्ष आओस्, हामी जनतालाई, हाम्रो आमा बुवा दाजुभाइहरूलाई दुःख दिने नियतले यहाँ आएका होइनौँ। हाम्रो बहिनीले न्याय पाउन् भनेर, बहिनीलाई र बहिनीको परिवारले पीडितले उचित क्षतिपूर्ति पाउन् भनेर हामी यहाँ आएका हौँ। बागडोलमा हो हाम्रो कोटेश्वर क्याम्पस जडीबुटीमा बिए फर्स्ट इयर पढ्ने बहिनी अन्जु दाहाल बहिनीलाई बुलेरो गाडीले ब्याग पहिला हान्यो, त्यसपछि ब्याग सारेर किचेर दाहाल सिन्धुपाल्चोक घर भई ललितको बागडोलमा डेडामा बस्दै आउनु भएको थियो। घटनापछि जीप चालकलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा 6 विद्यार्थी संगठनले नेपाल आयल निगम घेराउ गरेका छन्। अखिल क्रान्तिकारी अनेरा सेवी 5औं लगायतका 6 संगठनले बुधबार आयल निगममा घेराउ गरेका हुन्। उनीहरूले मूल्य वृद्धि फिर्ता लिन र खाद्य वस्तुमा भएको मूल्य वृद्धि तथा कालोबजारी नियन्त्रण गर्न माग गरेका छन्। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेको भन्दै आयल निगमले 2 सातामा 3 पटक मूल्य वृद्धि गरेको छ। विद्यार्थी संगठनहरूले तत्काल मूल्य वृद्धि फिर्ता नगरे कडा आन्दोलन गर्ने चेतावनी पनि दिएका छन्। अखिल क्रान्तिकारीका केन्द्रीय अध्यक्ष हरिकृष्ण गजुरेलले पटक पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदा त्यसको प्रत्यक्ष असर आम सर्वसाधारणमा परेको भन्दै मूल्य वृद्धि फिर्ता लिनुपर्ने बताउनुभयो। अहिलेको विरोध साङ्केतिक कार्यक्रम मात्र भएको भन्दै सरकारले आफूहरूको कुरा नसुने अन्य सङ्घर्षका कार्यक्रम ल्याउने उहाँले बताउनुभयो। यो
सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि पटक पटक जुन ढङ्गले मूल्य वृद्धि गरिराखेको छ र यो मूल्य वृद्धिले विद्यार्थी र त्यसै गरी सबै गरिखाने वर्गलाई यसले सबैभन्दा बढी आक्रान्त पारेको छ र पेट्रोलियम पदार्थमा हुने मूल्य वृद्धिले दाल चामल खाद्यान्न लगायत सबै सामानमा चाहिँ स्वत मूल्य वृद्धि हुने र चुलो असाध्य महँगो हुने हुँदाखेरि पेट्रोलियम पदार्थको मूल्य वृद्धि जुन ढङ्गले भएको छ यो मूल्य वृद्धि अविलम्ब फिर्ता हुनुपर्छ र यो मूल्य वृद्धि फिर्ताको निम्ति हामीले आज यो साङ्केतिक रूपमा 6वटा विद्यार्थी सङ्गठनको आयोजनामा हामीले यो कार्यक्रम गरिराखेका छौँ र हामीले एउटा यो साङ्केतिक कार्यक्रम मात्रै हो तर यदि सरकार जनताप्रति जवाबदेही नहुने र गरेको मूल्य वृद्धि यदि फिर्ता नलिने र पटक पटक चाहिँ यो वा त्यो बहानामा चाहिँ मूल्य वृद्धिलाई चाहिँ गर्दै अगाडि बढाउने जो काम गर्दै जान्छ भने अब विद्यार्थीहरू आन्दोलित हुनुको विकल्प छैन र आम सबैलाई हामीले आन्दोलनमा सङ्घर्षमा उतार्नेछौँ र हामी सबै जनतालाई हामी अपिल गर्छौँ किनकि यो भ्रष्टाचारमा चुरुम्म भएको सरकार त्यसै गरेर चाहिँ यहाँ लुटेर खानेहरू र यहाँ दलाली गर्ने भ्रष्टाचार गर्ने तस्करी गर्ने तर जनताको ढाड सेक्ने गरी जुन ढङ्गले मूल्य वृद्धि गर्ने काम भएको छ यो हामी भन्छौँ यो प्रति हामीले भर्सना पनि गरेका छौँ। यस्तै काठमाडौँ विश्वविद्यालयबाट मेडिकल कलेजलाई सम्बोधन दिने प्रक्रिया अगाडि नबढाउन पनि विद्यार्थी सङ्गठनहरूले माग गरेका छन्। अघिल्लो दिन गिरावट भएको सुन चाँदीको मूल्य वृद्धि भएको छ। सुनको मूल्य तोलामा 500 रुपियाँले बढेको छ। यस दिन छापाला सुन प्रति तोला 87,500 रुपियाँमा कारोबार भइरहेको छ। यसै गरी तेजाबी सुन प्रति तोला 87,050 रुपियाँमा खरिद बिक्री भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। सुनसँगै चाँदीको भाउ पनि यस दिन वृद्धि भएको छ। महासङ्घका अनुसार चाँदी तोलामा 25 रुपियाँले वृद्धि भएर प्रति तोला 1,315 रुपियाँमा किनबेच भइरहेको छ। राजधानीमा जारी शहीद स्मारक बी डिभिजन लिग फुटबलमा नयाँ बस्ती युवा क्लबले टुसाल युथ क्लबसँग बराबरी खेल्दै अङ्क बाँडेको छ। बुधबार भएको खेलमा नयाँ बस्तीले टुसालसँग 1-1 गोलको बराबरी खेलेको हो। एन्फा कम्प्लेक्स 7 बाटामा 1 गोलको अग्रता जोगाउन नसक्दा नयाँ बस्ती बराबरीमा रोकिनु परेको हो। खेलको 39औं मिनेटमा विवेक गुरुङले गोल गर्दै नयाँ बस्तीलाई अग्रता दिलाएका थिए तर खेलको 71औं मिनेटमा एलोन राईले गोल गर्दै टुसाललाई 1-1 गोलको बराबरीमा ल्याएका थिए। यस बराबरीसँगै नयाँ बस्तीले 9 खेलमा 12 अङ्क जोडेको छ। टुसालले 9 खेलमा 8 अङ्क जोडेको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। अब राजनीतिक संक्रमण धेरै नलम्बिने। नेकपा प्रचण्ड नेपाल पक्षले सुभाष नेमाङलाई स्थायी कमिटीबाट निलम्बन गर्ने निर्णय। थप 87 जनामा कोरोना पुष्टि। संघीय संसदका सांसदहरूलाई कोरोना भाइरस विरुद्धको खोप दिन सुरु। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालबाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल। जीवा a life to your style, wellness mall, a natural way to improve your health.